शान्ति। म आत्मा सर्वशक्तिवान पिता परमात्मा को अविनाशी संतान, परम धाम निवासी, ज्योति बिंदु आत्मा हूं। परम पिता परमात्मा ले म आत्मालाई आफ्नो बच्चा बनाउनु भयो। इस संसारमा मानिसहरूको भीडमा थाहा छैन कहाँ कहाँ भड्किरहेको थिएँ। स्वयं भगवानको नजर म माथि पर्यो र मलाई आफ्नो बनाउनु भयो। जीवनमा कति ठक्कर खाएँ होला, तर अहिले आएर बाबाले मलाई ठाकुर बनाइदिनु भयो। म अनाथलाई आफ्नो बच्चा बनाएर सनाथ बनाउनु भयो। गुण र शक्तिले मेरो जीवन रंगाइदिनु भयो। उच्च सम्मानित जीवन दिनुभयो। अथाह संपत्तिको मालिक बनाइदिनु भयो। म मास्टर सर्वशक्तिवान आत्मा प्रस्थान गर्दैछु परम धाम तर्फ। आफ्नो परम पितासँग मिलन मनाउन। नीलो आकाशको मार्ग हुँदै सूर्य चन्द्रमालाई पनि पार गर्दै म आत्मा आइपुगेको छु
इस रातो प्रकाशको दुनियाँमा जहाँ अनेकौं सिताराहरू चम्किरहेका छन्। ती सिताराहरूको बीचमा ज्ञान सूर्य परमात्मा हुनुहुन्छ। मेरो परम पिता परमात्मा मेरो प्यारो शिव बाबा बाबाका किरणहरूबाट सारा परमधाम जगमगाइरहेको छ। बाबाको शक्तिले सारा परमधाम आलोकित भएको छ। लामो समयदेखि पिछुडिएको म बच्चा आज आफ्नो प्यारो बाबासँग मिलन मनाउँदा अति हर्षले गदगद भइरहेको छु। असीमित खुशीको अनुभव भइरहेको छ। बेहद शक्तिको अनुभव भइरहेको छ। मानव हराएका सबै शक्तिहरू फेरि पाएको छु। मेरो नाम, रूप र पहिचान सबै पुनः प्राप्त गरेको छु। यो परमधाम मेरो घर हो। तीनै लोकहरूमा सर्वोच्च स्थान हो। वाणीबाट पर निर्माण धाम हो। यो धाम
सर्व आत्माहरूको घर हो। यहाँ सबै आत्माहरू मुक्त अवस्थामा छन्। यो मुक्ति धाम हो। शिव बाबा जस्तै म पनि यस पवित्र धामको निवासी हूँ। आफ्नो शिव पिताको म सबैभन्दा प्रिय बच्चा हूँ। बिस्तारै बिस्तारै आफ्नो पिताको किरणहरूको छत्र छायामा सुरक्षित महसुस गरिरहेको छु। अति इन्द्रिय सुखको अनुभव भइरहेको छ। म शिव बाबाको अधिकारी बच्चा हूँ। बाबाको दिल तख्तमा विराजमान छु। बाबाको सारा प्रेम र खजाना केवल मेरो लागि हो। स्वयं सर्वशक्तिवान भगवान मेरो पिता हुनुहुन्छ। शिव भगवान मेरो बाबा हुनुहुन्छ। मेरो परम रक्षक हुनुहुन्छ। मेरो पालनहार हुनुहुन्छ। मेरो सारा बोझ
सारा चिंता म मेरो प्यारो बाबालाई समर्पित गर्दछु। मेरो ख्याल गर्नको लागि मेरो ध्यान राख्नको लागि शिव बाबा तयार हुनुहुन्छ। यो भन्दा खुशीको कुरा अरू के हुन सक्छ? मलाई त केवल बाबाको आज्ञामा चल्नु छ। बाबालाई अनुसरण गर्नु छ। र बाबा समान बन्नु छ। म बालक सो मालिक आत्मा हूँ। मेरो शिरमाथि शिव बाबाको हात छ। अनुभव गरिरहेको छु। बाबाको प्यारलाई, बाबाको स्नेहलाई, बाबाका प्रेमका किरणहरूको झुलामा झुलिरहेको छु। म बाबाको आशाको दीपक हूँ। ईश्वरीय कुलको कुल दीपक हूँ। बाबा को सपूत बच्चा हूँ। हे मेरो परम पूज्य पिताजी, हजुर कति निरअहंकारी हुनुहुन्छ। हजुरले पिता बनेर मलाई सबै समस्याहरूबाट विघ्नहरूबाट बचाउनु भएको छ। कैयौं दुःखका पहाडहरूबाट सुरक्षित गन्तव्यमा पुर्याउनु भएको छ।
आफ्नो अधिकारी बच्चा बनाएर मलाई 21 जन्मका लागि स्वर्गको बादशाही दिनुभएको छ। बाबा, कुन शब्दमा हजुरको गुणगान गरौँ म? बाबा, कसरी हजुरको महिमा गरौँ म? मेरो प्राण भन्दा प्यारो पिता परमात्माको प्रेमलाई अनुभव गर्दै सारा शक्तिलाई स्वयंमा समाहित गर्दै म आत्मा आफ्नो पुरानो भाडाको घरमा आइपुगेको छु। म सर्वसम्पन्न आत्मा त्रिकुटीको बीचमा विराजमान हुन्छु। मेरो पिताको कर्तव्य नै मेरो कर्तव्य हो। बाबा सुखदाता हुनुहुन्छ। त म मास्टर सुखदाता हुँ। बाबा मुक्तिदाता हुनुहुन्छ भने म मास्टर मुक्तिदाता हुँ। बाबाको आशालाई पूरा गरेर सबै आत्माहरूलाई बाबाको परिचय दिनु नै मेरो परम कर्तव्य हो। बाबा, हजुरको यो असीम प्यार सदैव बरसिरहोस्। हर पल हजुरको छत्र छायाको हात मेरो शिरमाथि रहिरहोस्। बाबा, अब म हजुरको आज्ञाकारी ईमानदार बच्चा बनेर रहनेछु।
बाबा, माँ हजुर को नाम अवश्य चम्काउने छु। हजुरको प्रत्यक्षता गर्नेछु। अंगद समान अचल अडोल बनेर यज्ञको रक्षा गरिरहनेछु। ओम शांति।